नमस्कार, फेवा खबरमा यहाँलाई हार्दिक स्वागत छ। फेवा मीडिया प्रालीले तयार पारेको खबर बुलेटिनका मुख्य शीर्षकहरू। लुम्बिनीमा चार सदस्यीय मन्त्री परिषद गठन, लुम्बिनी विकास कोषका योजना प्रमुख भट्टराई विरुद्ध भ्रष्टाचार मुद्दा दायर। खग्राज अधिकारी गण्डकीको मुख्यमन्त्री नियुक्त, मुख्यमन्त्री नियुक्ति विरुद्ध अदालत जाने तयारीमा काङ्ग्रेस। सिरहामा हतियार देखाएर मनी ट्रान्सफरको 15.5 लाख लुटियो, भारतीय मोटरसाइकलमा आएका हतियारधारी समूहले पिस्तोल देखाउँदै लुटेको जानकारी। आर्सेनल प्रिमियर लिगको फेरि शीर्ष स्थानमा आज 3 वटा खेल हुँदै। इजरायल गाजा युद्धको 6 महिना पूरा, गाजासँग सम्झौता गरेर बन्धक फिर्ता गर्न माग गर्दै हजारौं इजरायलीको प्रदर्शन। लुम्बिनीमा चार सदस्यीय मन्त्री परिषद गठन भएको छ। शुक्रबार मुख्यमन्त्री नियुक्त भएका जोगबहादुर महराले प्रदेश प्रमुखको कार्यालय बुटवलमा शपथ लिएपछि 3 जनालाई मन्त्री नियुक्त गरेसँगै पहिलो चरणमा 4 सदस्यीय मन्त्री परिषद बनेको हो। नवनियुक्त मन्त्रीहरूमा नेकपा एमालेबाट चेतनारायण आचार्य, माओवादी केन्द्रबाट दिपेन्द्र पुन तथा जनता समाजवादी पार्टीबाट भण्डारीलाल अहिर भएका छन्। सरोजले भ्रष्टाचार गरी भक्तपुर तत्कालीन गुण्डु गाविस वडा नम्बर 3 स्थित कित्ता नम्बर 13-74 को 2 रोपनी 9 आना 1 दाम र कित्ता नम्बर 13-74 को 2 आना 1 पैसा जग्गा आफ्नो नाममा दर्ता गराएको आरोप छ। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमालेका नेता खगराज अधिकारी नियुक्त भएका छन्। प्रदेश प्रमुख डिलीराज भट्टले आइतबार संविधानको धारा 168 को 2 बमोजिम 2 वा 2 भन्दा धेरै दलहरूको समर्थनमा अधिकारीलाई मुख्यमन्त्री नियुक्त गरेका हुन्। आइतबार बिहान मात्रै गण्डकी प्रदेश एमाले संसदीय दलका नेता खगराज अधिकारीले मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। अधिकारीले नेकपा माओवादी केन्द्रबाट सभामुख बनेका कृष्ण धिताल समेतको समर्थन लिएका छन्। गण्डकी प्रदेशमा 3 सदस्यीय मन्त्रीमण्डल गठनको तयारी गरिएको छ। आइतबार नियुक्त भएका मुख्यमन्त्री खगराज अधिकारीले नेकपा माओवादी केन्द्रबाट 1 जना र स्वतन्त्र सांसद राजीव गुरुङ उर्फ दीपक मनाङीलाई मन्त्री बनाउन लागेका हुन्। स्रोतका अनुसार माओवादीबाट दलका नेता हरिबहादुर चुमान मन्त्री बन्दैछन्। दुवैजनालाई बिना विभागीय मन्त्री बनाउन लागि हो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले राजीनामा नदिने र विश्वासको मत पनि नलिने अडान लिएका छन्। गत 27 असोजमा सरकार गठनको अन्तिम विकल्प संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री बनेका नेपाली काङ्ग्रेसका कार्कीले राजीनामा नदिने र विश्वासको मत पनि परीक्षण नगर्ने अडान लिएका हुन्। 21 फागुनमा केन्द्रमा एमाले माओवादी सहितको नयाँ गठबन्धन बनेपछि कोशीमा वर्तमान सरकारको विकल्पमा नयाँ सरकार गठनको प्रयास भइरहेको छ। सिरहामा हतियार देखाएर मनी ट्रान्सफरको 15.5 लाख रुपियाँ लुटिएको छ। सिरहा सदरमुकाममा आइतबार बिहान 11 बजेको समयमा विष्णुपुरमा सञ्चालित शिव मनी ट्रान्सफरका लागि पुरुषोत्तम यादवले लिएर जाँदै गरेको उक्त रकम भारतीय मोटरसाइकलमा आएका हतियारधारी समूहले लुटेका हुन्। सिरहाको ग्लोबल बैङ्कबाट निकालेर लैजाँदै गरेको 15,50,000 रुपियाँ भारतीय नम्बर प्लेटको मोटरसाइकलमा आएका 2 जना नाकाबधारीले पिस्तोल देखाउँदै लुटेको सिरहाका प्रहरी प्रवक्ता डिएसपी मुक्तिनाथ सापकोटाले जानकारी दिए। भारततर्फ भागेको हुन सक्ने प्रहरीको आशंका छ। जापानमा अध्ययनरत एक नेपाली विद्यार्थी बेपत्ता भएका छन्। मकवानपुरको मकवानपुर गढी स्थायी घर भएर जापानमा अध्ययनरत गोविन्द सापकोटा 1 हप्तादेखि जापानमै सम्पर्कविहीन भएका हुन्। जापानको क्योटो स्थित आईएसआई भाषा स्कूलमा अध्ययन सकाएर सापकोटा नागानो स्थित नागानो बिजनेस ल्याङ्ग्वेज कलेज एनबीएलमा स्थानान्तरण गर्न 21 मार्चमा हिँडेका थिए। तर 30 मार्चदेखि सापकोटा स्कूल कलेज घर परिवार र साथीभाइ कसैको सम्पर्कमा नआएको सापकोटाका मामा कृष्णहरि घिमिरेले जानकारी दिए। अप्रेल 8 तारिक अर्थात् चैत्र 26 गते अमेरिकामा खगराज सूर्यग्रहण लाग्दैछ। यस दिन अमेरिकामा दिउँसै अँध्यारो हुने खगोलविदहरूले बताएका छन्। तर नेपालबाट भने सूर्यग्रहण देखिने छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य बीमा कार्यक्रमलाई अझै प्रभावकारी र सेवा मैत्री तुल्याउन सुझाव दिएका छन्। प्रधानमन्त्री प्रचण्डले बीमितले सेवा लिने प्रक्रिया सरल बनाउने, सेवाको गुणस्तर कायम गर्ने, सेवा प्रदायक संस्थाहरूलाई अझ सेवा मैत्री बनाउने लगायतका विषयमा ध्यान दिने भनेका छन्। 8 स्वास्थ्य बीमा दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले स्वास्थ्य बीमा बोर्डले लागू गरेको सहभुक्तानीको व्यवस्थालाई सेवा मैत्री बनाउनु पर्ने बताएका हुन्।
तराई भेगमा कमजोर भिजिबिलिटी हुँदा आइतबार सिमरा विमानस्थलको उडान प्रभावित भएको छ। सिमरामा आज निर्धारित उडान ढिले भइरहेका छन्। निजी वायु सेवा कम्पनी बुद्ध एयरका अनुसार आज बिहानैबाट कमजोर भिजिबिलिटीले सिमरामा उडान हुन नसकेको हो। सिमरा विमानस्थल वरपर लागेको डडेलो तथा खेतमा किसानले लगाएको आगोले उत्पन्न धुवाका कारण समेत विमानस्थल आसपास भिजिबिलिटी कम हुने गर्छ। सुनको भाव एकै दिन तोलामा 2,900 रुपियाँ बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आइतबार सुनको भाव प्रति तोला 1,35,600 रुपियाँ पुगेको छ, जुन मूल्य हालसम्मकै उच्च हो। अघिल्लो दिन शुक्रबार सुनको मूल्य प्रति तोला 1,32,700 रुपियाँ कारोबार भएको थियो। यसअघि बिहिबार सुन प्रति तोला 1,34,000 रुपियाँ पुगेर उच्च रेकर्ड बनाएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको विद्यार्थी संगठन नेवी संघले सरकार विरुद्ध सिंहदरबार दक्षिण गेट अगाडि प्रदर्शन गरेको छ। बिहान कार्यालय समय सुरु हुन साथ गरिएको प्रदर्शन गर्ने 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नेवी संघका केन्द्रीय सदस्यहरू सुशान्त तामाङ, विकास भण्डारी, महेश्वर पौडेल, शंकर ढकाल, शिव चौधरी र सुस्मित कड्का लगायत छन्। पक्राउ परेका उनीहरूलाई महानगरीय प्रहरी वृत्त सिंहदरबार राखिएको छ। व्यतिथि भ्रष्टाचार र अनियमितता विरुद्ध प्रदर्शन गरिएको नेवी संघ कार्यकर्ताहरूले जनाएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारीले गृहमन्त्री रवि लामिछाने लगायत सहकारी ठगी प्रकरणमा नाम जोडिएका नेताहरूमाथि अनुसन्धान गर्न छानबिन समिति गठन हुनुपर्ने बताएका छन्। नेपाल प्रेस युनियन रूपन्देहीले बुटवालमा गरेको पत्रकार भेटघाटमा नेता भण्डारीले छानबिन समिति गठनको माग संसदीय व्यवस्थाको स्वाभाविक मूल्य मान्यता भएको बताए। काठमाडौँ महानगरपालिकाभित्र गरिब घर परिवार गणना आजदेखि सुरु भएको छ। गरिब परिवारलाई सरकारी सेवा सुविधा उपलब्ध गराउने सरकारको नीति अनुसार काठमाडौँ महानगरपालिकाभित्रका गरिब घर परिवार गणना गर्न लागि हो। 49 जिल्लामा गरिब घर परिवारको परिचय पत्र बाँडिसकेको छ भने 15 जिल्लामा परिचय पत्र बाँड्ने तयारी भइरहेको छ। बाँकी 13 जिल्लाका काठमाडौँ महानगर बाहेक सबै पालिकामा गरिब घर परिवारको गणना सम्पन्न भइसकेको छ। काठमाडौँ महानगरपालिकाभित्र गणना सकिएपछि देशभर नै गरिब परिवारको गणना सम्पन्न हुनेछ। ब्राइटनलाई 3-0 पराजित गर्दै आर्सेनल फ्रेरी प्रिमियर लिगको शीर्ष स्थानमा उक्लेको छ। आर्सेनलको जितमा बुकाया साकाले 33 मिनटमा पेनाल्टीमा गोल गरी अग्रता दिलाएका थिए। काई हावर्ड्सले 62 र लियान्ड्रो ट्रोसार्डले 86 मिनटमा गोल गरे। यस जितपछि आर्सेनलको 31 खेलबाट 71 अङ्क छ र 1 खेल कम खेलेको लिभरपुलमाथि 1 अङ्कको अग्रता लिएको छ। 3 वर्ष अघि म्यानमारको सत्ता कब्जा गरेको सैन्य शासकले अर्को एक ठूलो हारको सामना गर्नु परेको छ। पछिल्लो पटक थाइल्यान्डसँग सिमाना जोडिएको म्याबडी सहरको रक्षाका लागि तैनाथ म्यानमारको सेनाले त्यहाँका विद्रोहीहरूसँग आत्मसमर्पण गरेको छ। केही महिना अघि चीनको सीमा नजिकको सान राज्य र बङ्गलादेशको सीमा नजिकको रखाइन राज्यका धेरैजसो स्थानबाट विद्रोहीहरूले सेनाको टोलीलाई लखेटेका थिए। अहिले फेरि अर्को एक म्याबडी सहरलाई विद्रोहीहरूले आफ्नो कब्जामा लिन सफल भएका छन्। थाइल्यान्डसँग म्यानमारको अधिकांश स्थल व्यापार यही म्याबडी सहर हुँदै हुने गर्छ। यहाँ सरकारी सेनाले विद्रोहीहरू समक्ष आत्मसमर्पण गर्नु सैन्य शासकका लागि ठूलो धक्का भएको बीबीसीले जनाएको छ। 8 संस्करणको विराट गोल्ड कपको बाँडी मच्छिन्द्र एफसी काठमाडौँले जितेको छ। विराटनगरको शहीद मैदानमा शनिबार राति सम्पन्न भएको फाइनलमा घरेलु टोली साङ्रीला मोरङ एफएलाई 2-0 गोलले हराउँदै मच्छिन्द्रले उपाधि जितेको हो। विराट गोल्ड कपको नयाँ च्याम्पियन बनेर मच्छिन्द्रले इतिहास रचेको छ। यो सिजनमा 7 गोल्ड कपमा भाग लिएका मध्ये शहीद स्मारक एडिभिजन लिगको उपविजेता मच्छिन्द्रले 3 जित्न सफल भएको छ। यसअघि केपी ओली कप र बागमती गोल्ड कपको उपाधि जितिसकेको छ। ओपनर जस बटलरको शतकमा राजस्थान रोयल्सले इन्डियन प्रिमियर लिग आइपिएलमा रोयल च्यालेन्जर्स बेङ्गलोरमाथि 6 विकेटको शानदार जित हात पारेको छ। 184 रनको लक्ष्य राजस्थानले 19.1 ओभरमा 4 विकेट गुमाउँदै पुरा गर्यो। राजस्थानको जितमा जस बटलरले 58 बलमा 9 चौका र 4 छक्का सहित सर्वाधिक 100 रनमा अभिजित रहे। पछिल्लो समय खराब लयमा रहेका बटलरलाई यो शतकले ठूलो राहत दिनेछ। उद्योगीहरूले चर्को लोडसेडिङका कारण उद्योग नै बन्द हुने अवस्थामा पुगेको गुनासो गरेका छन्। नेपाल विद्युत प्राधिकरणले बिना जानकारी 15 घण्टासम्म बिजुली कटौती गरिरहेकाले उद्योग निकै समस्यामा परेको उनीहरूको गुनासो छ। नेपाल उद्योग वाणिज्य महासङ्घ मध्य प्रदेशका अध्यक्ष अशोक कुमार अग्रवालले अहिले एक त बजारमा माग कम भएर उद्योग पूर्ण क्षमतामा नचलेको र त्योमाथि अघोषित लोडसेडिङले गर्दा उद्योगी हैरान भएको बताएका छन्।
पर्सा राष्ट्रिय निकुञ्जमा पर्यटकको संख्या बढ्न थालेको छ। गएको साउनदेखि फागुनसम्मको 8 महिनामा 613 जना पर्यटकले पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्रको भ्रमण गरेका छन्। अघिल्लो आर्थिक वर्षको सुरुको 8 महिनामा 140 जना पर्यटकले मात्र भ्रमण गरेका थिए। निकुञ्जमा आन्तरिक पर्यटकसँगै भारतीय तथा सार्क क्षेत्रका अरू देशका पर्यटक आउने गरेका निकुञ्जका सूचना अधिकारी सन्तोष भगतले बताएका छन्। गाजासँग सम्झौता गरेर बन्दक फिर्ता गर्न माग गर्दै इजरायलमा प्रदर्शन भएको छ। इजरायली सेनाले एकजना बन्दकको शव फेला पारेपछि इजरायलको राजधानी सहित मुख्य शहरमा 10,000 प्रदर्शन गरेको बीबीसीले जनाएको छ। प्रदर्शनकारीले तत्काल गाजासँग सम्झौता गरेर बाँकी रहेका बन्दक फिर्ता ल्याउन र शान्ति कायम गर्न माग गरेका छन्। अक्टोबर 7 प्यालेस्टाइन लडाकु समूह हमासले इजरायलमा आक्रमण गर्दा 253 जनाले बन्दक बनाएर लगेको थियो। उनीहरूमध्ये 124 जना रिहा भएका छन्। 3 वर्ष अघि शिलान्यास भएका डोटीका पालिका स्तरीय आधारभूत अस्पताल भवन अलपत्र परेका छन्। निर्माण कम्पनीहरू लाखौं रुपियाँ पेस्के बुझेर विभिन्न बहाना बनाउँदै सम्पर्कविहीन भएपछि अस्पताल भवन अलपत्र परेका हुन्। केआईसिंह गाउँपालिका 4 अलपत्र छाडिएको 10 शैयाको निर्माणाधीन अस्पताल भवन डोटीमा 68.5 करोड रुपियाँ लगानीमा 7 अस्पताल भवन निर्माणका लागि पालिकाहरूले सम्झौता गरेका हुन्। ठेकेदारले 29.86,09,000 रुपियाँ पेस्की रकम बुझेर लगिसकेका छन्। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री जोगबहादुर महराले शपथ लिएका छन्। शनिबार नियुक्त भएका महराले आइतबार प्रदेश प्रमुख अमित शेरचनसँग पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। माओवादी केन्द्रका महरा सत्ता साझेदार दलको समर्थनमा मुख्यमन्त्री बनेका हुन्। गण्डकीमा एमाले नेता खगराज अधिकारी मुख्यमन्त्रीको नियुक्ति असंवैधानिक भन्दै नेपाली काङ्ग्रेस सर्वोच्च अदालत जाने भएको छ। नेपाली काङ्ग्रेस गण्डकी संसदीय दलका प्रमुख सचेतक नन्दप्रसाद न्यौपानेले मुख्यमन्त्रीको असंवैधानिक नियुक्तिको विरोध गर्दै सर्वोच्च अदालत जाने तयारी गरेको बताए। अधिकारीलाई आजै प्रदेश प्रमुख रिली भट्टले मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। अधिकारीको नियुक्तिपछि काङ्ग्रेसका सांसदहरू मुख्यमन्त्रीको निवासमा भेला भएका छन्। दलका नेता सुरेन्द्र राज पाण्डेले असंवैधानिक नियुक्ति भएकोले नस्वीकार्ने प्रतिक्रिया दिए। नेपाल आँखा अस्पतालले स्थापना कालदेखि अहिलेसम्म 34 लाख बढीको आँखा परीक्षण गरेको छ। सो अस्पतालले 1 लाख बढीको आँखा शल्यक्रिया गरेको छ। आइतबार अस्पतालको स्वर्ण महोत्सवबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा सो कुराको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा अस्पतालले 50 वर्षको अवधिमा 34,38,572 जनाको आँखा परीक्षण गरिएको जानकारी दिए। सो समयावधिमा 137,174 जनाको आँखाको शल्यक्रिया गरिएको जानकारी दिएको छ। बौद्ध भिक्षुमाथि प्रहरीले काठमाडौँमा गरेको दुर्व्यवहारको सामाजिक सञ्जालमा आलोचना भएको छ। शनिबार राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय क्रान्ति अभियानको प्रदर्शनका क्रममा प्रहरीले 2 भिक्षुलाई दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेपछि प्रहरीको आलोचना भएको हो। अभियानले शनिबार काठमाडौँको भद्रकालीमा शक्ति प्रदर्शन गरेको थियो। सोही क्रममा प्रहरी र अभियानका कार्यकर्ताबीच झडप भएको थियो। भिड नियन्त्रण गर्ने क्रममा प्रहरीले हिँड्दै गरेका भिक्षु भेषका 2 जनालाई लाठी र लात्ताले हानेको भिडियो र फोटोमा देख्न सकिन्छ। यसैबीच प्रहरीले उक्त दुर्व्यवहारबारे छानबिन समिति गठन गर्ने तयारी गरेको प्रहरी उच्च स्रोतले जनाएको छ। तपाईँका रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्टमा छोडिदिनुहोला। आजको खबर बुलेटिन यति नै। अर्को खबर बुलेटिनमा हाम्रो भेट पुनः रहनेछ। तबसम्मको लागि आज्ञा चाहन्छु। हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। नमस्कार।